imagecover.com। पाल्पाको पूर्वखोला गाउँपालिकाले एक घर एक धारा अभियान अन्तिम चरणमा पुर्याएको छ। घर दैलोमै खानेपानीको सुविधा पुगेपछि स्थानीयमा खुसियाली छाएको छ। अब खानेपानी समस्याका कारण हुँदै आएको बसाइसराई रोकिने पूर्वखोला गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले पहिलो प्राथमिकता दिएर प्रदेश र केन्द्र सरकारको समन्वय र सहयोगमा एक घर एक धारा अभियानलाई सफल बनाउन जुटेको हो। पूर्वखोला गाउँपालिकाभित्र 80% घरधुरीमा निजी धारा जडान गरिएको पूर्वखोला गाउँपालिकाका अध्यक्ष नुनबहादुर थापाले बताउनुभयो। एकाद वर्षमा अब चाहिँ यो खानेपानीको जुन समस्याको रूपमा थियो त्यसलाई चाहिँ सबै नागरिकलाई आफ्नो आफ्नो घरमा धारा बनाउने एक घर एक धाराको जुन नेपाल सरकारको नीति हो त्यो अनुरूप चाहिँ सबैलाई एक घर एक धारा बनाएर स्वच्छ पानी चाहिँ सफा पानी चाहिँ प्रयोग गर्ने वातावरण बनाउने खालको काम चाहिँ हामी गरिरहेछौँ। सरकारी निकायसँगै गोर्खा वेलफेयर ट्रस्ट, खानेपानी सरसफाई डिभिजन कार्यालय र फन बोर्डले गाउँपालिकाको एक घर एक धारा अभियानमा सहयोग गर्दै आएका छन्। गाउँपालिकाको वडा नम्बर 1 सिलुवामा 160, वडा नम्बर 2 जलपामा 145 र 3 रिङनेरवामा 4 गरी खानेपानी योजनाबाट 202 घर परिवारले घर घरमै खानेपानीको सुविधा पाएका छन्। घर घरमै खानेपानीको सुविधा भएपछि गाउँमा तरकारी खेती बढेको छ। अहिले व्यावसायिक रूपमै फर्म दर्ता गरेर तरकारी खेतीमा लागेको उपभोक्ता टेक बहादुर बारगरेले बताउनुभयो। पहिला हामीले बिहानभरि र बेलुका 3 बजेदेखि हामीले बेलुकासम्म पानी बोक्ने एक घरको एउटा खट्ने गर्थ्यो भने अहिले हामीले त्यो खट्ने समयमा अरू काम गर्न पाएका छौँ। सबै खेतीहरू पनि गरेछ सर हामीले, आफ्नो करिसाबारीहरू छ र व्यावसायिक हिसाबले पनि गरेछ। म आफैले पनि यही लिफ्टिङको पानी युज गरेर आफैले स्वयंले तरकारी खेती गरेको छ सर। बारगरी कृषि तथा पशु फार्म दर्ता गरेर म स्वयं खेती गरेको छु सर। अधिकांश मगर बस्ती रहेको वडा नम्बर 4 देवीनगरमा 130 घर परिवारले नयाँ धारा जोडेका छन्। घरमै धारा भएपछि सुखको दिन आएको, बाल बालिकाले पढ्न समय पाएको, गाउँमै सहर बजार जस्तै सुविधा पाएको कुमारी घरती मगरको भनाइ छ। आज भोलि त घर एक धारा भइसकेको छ, धेरै खुसी छ। पानी बोक्न पर्थ्यो, अहिले त त्यो धन्दा अरू काम गर्ने पानी बोक्न नपर धेरै खुसी छ। पालिकाले वडा नम्बर 5 बिरकोटमा 97 र वडा नम्बर 6 हेक्लाङमा 180 घर परिवारमा नयाँ खानेपानी धारा जडान गरेको छ। घरमै पानी आएपछि सबैभन्दा सुख गाउँका महिला वर्गलाई भएको छ। पानी बोक्ने समयमा अन्य काम गर्न पाएको, सरसफाइका लागि सजिलो भएको, घरमै सागसब्जीको उत्पादन बढेको कुमारी बारगरेको भनाइ छ। गाउँको महिलाहरूलाई सजिलो भयो, उठेपछि पानी बोक्न परेन, अरू काम गर्न पाइयो। घन्टौसम्म उकाली ओह्राली गर्दै रातिमा पानी बोक्नुपर्ने बाध्यता हटेपछि पूर्व खोलावासीले राहत महसुस गरेका छन्। गाउँपालिकाले आउँदो असार मसान्तसम्ममा 90% घरधुरीमा निजी धारा जडान गर्ने जनाएको छ। इमेज न्यूजका लागि भरत शर्मा, पाल्पा। फर मोर न्यूज एन्ड अपडेट्स सब्स्क्राइब, लाइक एन्ड फलो।